त्यो भएर यी डाक्टर चाहिँ सुत्ने मात्रै गर्छन् र पृथ्वीनारायण शाह भन्ने छँदै थिएनन्। चाहिँ 295 वर्ष अगाडिको चेतनाले पृथ्वीनारायण भन्ने अत्याधुनिक नाम राख्न सक्थेन। नेपाली भनिँदा त्यति गौरव महसुस मलाई हुँदैन। त्यसमा त बाँदर चाहिँ तपाईँलाई भन्ने या अरू नेपालीलाई भन्ने, र रुख चढ्दैमा कोही बाँदर भइहाल्छ भने भुइँबाट टुवा परेर हेर्ने ती तमाम मान्छेहरू भ्यागुता भइहाले नि त। जिउँदा भगवान् भनेर मानिने रवि लामिछाने हुनुहुन्छ, उहाँसँग हजुरको के दुश्मनी छ? ग्यालेक्सी S8 भन्छन् चाहिँ आइफोन हरायो, ती मान्छे हाम्रा पाउमा पनि सुहाउँदैनन्। बुद्ध नेपालमा अट्दैनन्, भारतलाई दिनुपर्छ भनेर भन्नुभएको छ नि। यहाँ आएपछि हिन्दू राज्यलाई डिस्टर्ब हुन्छ। भगवान् भन्ने खालको एउटा विशिष्ट क्षमता चाहिँ बरु मेरो हो, अहिले भ्याकेन्सी प्याक भइसकेको रहेछ। पागल भनेर ट्याग दिनुहुँदा तपाईँ आफूलाई महान भगवान् भनेर, आजसम्म मैले लिएको अन्तर्वार्ताको वाह्यात अन्तर्वार्ता। लिजेन्डहरूको बिहे चाहिँ नै सानैमा हुँदैन, यस्तो ताँती हुन्छ कि मुकुन्दाईसँग बिहा गर्न पाऊ। तपाईँको पेसाको नाममा जिरो, सेलरीको नाममा जिरो, आफ्नो श्रीमतीको इच्छा कसरी पुरा गर्नुहुन्छ? तर दुनियाँको सबैभन्दा महत्त्वपूर्ण काममा म छु, एउटै होइन 7 श्रीमती चाहिँ मेरो नाम बेचेर आफ्ना चाहिँ जुम्लिया छोराहरू पाल्न सक्छन्। दुनियाँले तपाईँका दर्शकहरूलाई पनि न्याय हुन्छ मेरो अन्तर्वार्ता प्रसारण गर्दा। नमस्कार दर्शकबिनहरू, स्मार्ट नेपालमा तपाईँलाई स्वागत छ। म हुँ तपाईँहरूको साथी भास्कर, क्यामेरामा साथ दिँदै हुनुहुन्छ अशोक दाहालले। आज हामी अन्तर्वार्ता लिने क्रममा बेलबारी स्थित लक्ष्मी मार्ग आइपुगेका छौँ र आज हामीसँग अन्तर्वार्ता दिन यस्ता व्यक्तित्व हुनुहुन्छ जो सामाजिक सञ्जालमा एकदम सक्रिय हुनुहुन्छ र उहाँले हरेक कुरालाई मौलिक टिप्पणी दिने प्रयास गर्नुहुन्छ। यद्यपि उहाँको टिप्पणीको समर्थन भन्दा पनि कडा आलोचना तीव्र रूपमा हुने गर्दछ। आउनु स्वागत गरौँ मुकुन्द ल्यान्डको प्रवर्तक भनेर आफूलाई चिनाउन चाहने मुकुन्द घिमिरेलाई। स्वागत छ तपाईँलाई स्मार्ट नेपाल। धन्यवाद छ, मेरा घरमा आज फेरि नयाँ पाहुनाहरू आउनु भएको छ, म खुसी छु, धन्यवाद। हजुरको एकदम छोटो परिचय दिँदा आफूलाई के भनेर अरूलाई चिनाउन चाहनुहुन्छ? अहिलेसम्ममा त मुकुन्दे भनेर मलाई नचिन्ने मान्छेहरू यो देशमा लगभग राष्ट्रिय तत्त्व सरह भइसके। मेरो ब्रान्ड नेम मुकुन्दे भनेर चिनियो, त्यसमा म गर्व गर्छु। कोका कोला भनेर भने त्यो गन्धे पानीमाथि लेखमा कसैले किनेर खाँदैन, ठिक त्यस्तै मुकुन्दे भनेपछि चिनिन्छ। र खास गरी सामाजिक सञ्जालमा अहिले सक्रिय छु, म ब्याकग्राउन्ड सहितको मान्छे हुँ र एउटा राजनीति गर्ने महत्त्वाकाङ्क्षा सहितको मुलुकको सबैभन्दा माथिल्लो पदमा पुग्ने रहर र योजना सहितको मान्छे हुँ। मलाई समाजले यसै गरी चिनिसक्यो होला भन्ने विश्वास गर्दछु। मुकुन्दे भनेर त कसैलाई होच्याएर भनेको भनिने हाम्रो नेपाली समाजमा छ नि त, तपाईँलाई मुकुन्दे भन्दा केही रिस उठ्दैन त? होइन, रिसै उठिहाल्ने, रमाइहाल्ने त्यस्तो भावुकताले राजनीति हुँदैन। र खास गरी मलाई मुकुन्दे भनेर पहिला मैले सुनेको भनेको मेरा बुवा आमाका मुखबाट हो, उनीहरूले हेला गरेर भनेका होइन। र मलाई समाजले मुकुन्दे भन्छ भने उनीहरूले आफ्नो नाक पनि राख्छन्, डेमोक्रेसी इन्जोय गर्छन् र मेरो चाहिँ चोटिलो हिसाबले विज्ञापन प्रचार पनि गरिदिन्छन् भनेर म त्यसमा इन्जोय गर्छु, त्यसमा खुसी दुःखी हुँदिनँ म। हजुर काठमाडौँ बसोबास गर्दै हुनुहुन्थ्यो, हजुर पूर्व आउनुभयो, विगतका दिनहरूमा तपाईँ पूर्वमै रहिरहनु भएको छ, यसको के छ मुख्य कारण, केही छ त? नाउ आई एम कमिङ ब्याक टु सोसाइटी, म समाजमा फर्किरहेको छु। काठमाडौँ एउटा देशभरिको आइडियाको प्रचारको केन्द्र भएकोले म विगत 15 जति त्यहाँ आफ्नै खालको सङ्घर्षमा रहेँ र अहिले परिवारमा केटाकेटी सिनियरहरूसँग बात विवाद गरेको इत्यादि भएर तिनीहरूलाई सम्झाउन बुझाउनका लागि 2-4 दिनका लागि भनेर म घरमा आएको थिएँ। गर्दा गर्दै खुसीको परेवा आफ्नै घरमा मजाले मकमक घुर गरेर घुर्न पाइने, सके गुण लाउन पाइने, फुल पार्न पाइने आशा समेट्दै गर्दा भोलि जाउँला भोलि जाउँला भन्दा भन्दै 3-4 महिना घरमै रमाएर बसिरहेको छु। फेरि पनि देशभरिको एउटा प्रचारको केन्द्र, सेवाको चाहिँ केन्द्र चाहिँ काठमाडौँ भएकोले मेरो त्यहाँ कोठा जतन गरेकै छ, त्यहाँ कुनै पनि बेला म जान सक्छु। हजुरले यसो भनिरहँदा, गुण लाउँला फुल पारौँला भनिरहँदा हामीले के बुझ्ने, तपाईँले एकदम निकट समयमै आफ्नो वैवाहिक सम्बन्धलाई अघि बढाउन चाहनुभएको हो त? पक्कै पनि अहिले चाहिँ मैले चाहेको हो। अहिले म 40 वर्षको भएँ, 35 सालको मान्छे हुँ, परिपक्व भएँ, यसमा म खुसी छु।
अब मेरो त्यही परिवारमा कुरा गर्दा मेरा भाइ बहिनीको सबै केटाकेटी हुर्किसके, कसैले सहरमा बिल्डिङ हानिसके, नभए पनि गाउँमा सबैले गरी खाएका छन्। त्यो परिवारको तुलनामा चाहिँ म पछि परेको बुझिन्छु। फेरि पनि अब सानैमा बिहा गरिहाल्ने, सानैमा थाङ्ना भिरिहाल्ने भनेको साधारण खेताला गोठालालाई चाहिने हो, निशुल्क कमारीको रूपमा दुलही। अब म एउटा सेलिब्रिटी भइसकेको र लिजेन्ड हुने क्रममा रहेको मान्छेले सानैमा बिहा गर्दा मेरो यो काम डिस्टर्ब हुन्थ्यो, चुलो चलाउँदाखेरि मेलो बिग्रिन्थ्यो, त्यसैले अहिलेसम्म बिहे नगरेकोमा मलाई कुनै पछुतो छैन। र छोरा मान्छेको उमेर जाँदैन, पिपल हो सानैमा सार्नुपर्ने, वर वर्षेनी पाउलिन्छ। अब चाहिँ यहाँदेखि तयारी गरेर मुसिरसम्ममा चाहिँ यो घरमा, यो रित्तो घरमा नयाँ दुलही भित्र्याउने, हाम्रो घरको चाहिँ रित्तो तुलसीको मुठमा तुलसाका बिरुवा सारिने यो अपेक्षा गरिन्छ। हजुर, यो भयो तपाईँको सामान्य परिचय। तपाईँको परिचय भन्दा पनि तपाईँको मौलिक टिप्पणीतिर आज यो अन्तर्वार्ता अलिकति केन्द्रित हुनेछ। तपाईँको मौलिक टिप्पणी दिने प्रयास एकदम पृथक छ, अनौठो छ। अब तपाईँको केही आफ्नो टिप्पणीको कुरा गर्न चाहन्छु। तपाईँले अहिले वर्तमान राजनीतिक, नेपालको वर्तमान राजनीतिक अवस्थालाई टिप्पणी गर्नुपर्दा कस्तो भन्नुहुन्छ? यो त अब सामान्य अवस्थामा गुज्रेको छ, या ठुला घटना पनि केही हुँदैनन्। राजा रानीको हत्यादेखि प्यारा नेता मदन भण्डारीको हत्यासम्म भइसकेको छ। अब यो देश चाहिँ तिनै हत्याका हत्याराहरूका कब्जामा छ। साधारण जनता चाहिँ नि उनैका दासहरू हुन्, मिडियाले दास बनाइरहेको हुन्छ। जो गणतन्त्र भनिएको छ यो चल्नेवाला छैन। नेताहरू विभिन्न यो डाक्टर र साक्टर जस्ता अत्यन्त साधारण विषयमा अल्झेर महिनौँ बिताइदिन्छन्। र हिउँमा चाहिँ नि बसेका चौरीहरू माथि पानी पर्दा, हिउँ वर्षा हुँदा पनि आफ्नो बसेको थलो भिज्ला भनेर बसेको बसै गर्छन् र माथिबाट परेको हिउँले किचिएर मर्छन्। ठिक त्यस्तै यी अहिलेका नेताहरू जो जहाँ छन् त्यहीँ त्यहीँ गनगन कचकच गर्दै बस्दा बस्दै यो म्यादी गणतन्त्रको आयु सिद्धेर फेरि इतिहासको चक्र घुम्ने, बगेको खोला थुन्ने दिशामा मुलुक जाँदैछ भनेर मलाई गम्भीर आशंका छ। हजुरले यसो भनिरहँदा तपाईँले भन्नुभयो डाक्टर, सुतिरहेका डाक्टर। नेपालको प्रायः सबैले डाक्टर केसीको माग समर्थन गर्नुपर्छ, माग पुरा गर्नुपर्छ भनिरहँदा तपाईँले यसलाई सुतिरहेको डाक्टर भन्नुभयो, यो के कारण छ, यसमा के छ तपाईँको विचार? अहिले त प्रधानमन्त्री स्वयंले पनि यो कुरा चाहिँ उल्लेख गर्नुभयो कि सरकारी तलब खाएर राजनीति गर्न पाइँदैन भनेर धेरै चित्ताको प्रश्न उठाउनुभयो। तर ती डाक्टर 5 वर्ष अगाडिदेखि जो सुत्न थालेका थिए, मैले त्यही बेलादेखि यो प्रश्न उठाएको हुँ। अहिले मैले भनेको कुरा लगभग स्थापित भयो। अहिले डाक्टर फेरि अनसन सफल भयो भनेर उठेर हिँडेका छन्। र फेरि पनि मनमोहन हस्पिटल स्वीकृत हुनलाई उनले रोक्न सकेनन्। आशयपत्र पाइसकेछ उनले, अब नयाँ आशयपत्र मात्रै काठमाडौँमा नदिनु भन्ने उनले माग राखे, त्यो पनि पुरा भएको छैन। संसदले आफ्नो बिजनेस गरिहाल्छ। र उद्यमी दुर्गा प्रसाईको थापाको बिएनसी हस्पिटललाई पनि उनले डिस्टर्ब गर्न सकेनन्। त्यस हिसाबले उनको माग चाहिँ बाहिर देखावटी माग चाहिँ केही पनि पुरा भएको छैन। अब भित्र चाहिँ उनी पनि डक्टर भएकोले कहीँ न कुनै हस्पिटलमा जोडिएको मेरो आशंका छ। काठमाडौँमा घट्टेकुलोमा बस्दा त्यहाँ घट्टेकुलामा एउटा बिल्डिङलाई हस्पिटल भनेर अघिल्लोचोटि यही नै डाक्टरको अनसनको राति त्यो स्वीकृत गराइएको थियो र दिउँसो उनले अनसन छोडेका थिए। सम्भवतः यी डाक्टर तिम्रो हस्पिटल स्वीकृत भयो, अब अनसन छोड भनेर कागज देखाएपछि उनी उठेका हुनुपर्छ। भनेपछि ती डाक्टर पनि आफ्नो एउटा हस्पिटल स्वीकृत गराउन ब्ल्याकमेलिङ गर्न सुतेका हुन सक्छन् भन्ने मेरो आशंका छ। त्यो घट्टेकुलोको हस्पिटलमा उनको बाक्लो आइजाई, त्यो त्यहाँको मित्रता, त्यो हिमचिमले गर्दा यिनको के कति सेयर छ, त्यो त्यत्तिकै चाहिँ उनले सेयर हासिल गरेका पनि जफत हुनुपर्छ, छानबिन गर्नुपर्छ। र अहिले त्यो हस्पिटल नभए पनि हस्पिटल भनेर स्वीकृत गरिएको बिल्डिङमा राधै मर्दो भएर अदालतबाट रोका भएको छ। त्यो पनि फुकुवा गर्ने गरी भित्र आन्तरिक समता भएको छ कि भनेर मलाई आशंका छ। त्यो भएर यी डाक्टर चाहिँ सुत्ने मात्रै गर्छन्। अब सुतेर हुने भए चाहिँ आन्दोलन किन गर्नुपर्थ्यो, यी जेल किन पर्थे होलान्, मदन भण्डारी किन मारिन्थे होलान्, मैले पनि त सुत्न नजानेको होइन। 1.5 दशकदेखि एक खालको यो एक्लै भए पनि सङ्घर्षमा छु। यो सुतेर पनि के न हुन्छ भन्ने गलत भ्रम उनले जुन छरे 1 महिनासम्म, लास्टमा उनी उठेर हिँडेका छन्। यो देशको अमूल्य समय स्रोत साधन हेलिकप्टरसम्म उडाइएको छ, क्षति भएको छ, त्यो चाहिँ उनलाई भराउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, यो भनिरहँदा मैले थोरै विगतका कुरामा जान चाहे, मौलिक टिप्पणी दिइराख्दा तपाईँको एकछिन भूतमा जान चाहे मैले।
इतिहास साँची छ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको इतिहास मैले पनि पढेको हुँ र आज पनि त्यो सम्पूर्ण विद्यार्थीहरूले पढ्दैछन्। यस्तो अभिव्यक्ति दिइराख्दा तपाईँलाई त मुकुन्द पागल होस् तँलाई मार्छु काट्छु भन्ने धेरै छन्। तपाईँले किन भन्नुहुन्छ पृथ्वीनारायण शाह थिएनन् छैनन् भनेर भन्नुहोस् त, आफ्नो विचार राख्नुहोस् त। पढ्नु त हाम्रो बाध्यता भयो, राज्यले थोपरेको महेन्द्रमालामा पृथ्वीनारायणले बनाएको देश हो भनियो। यहाँ हुँदाहुँदा चाहिँ नि अहिले सेनाका कर्णेल पनि भएका छन्, राष्ट्रकवि उपाधि पनि पाए शाही कालमा उनले। गाउँछ गीत नेपाली, रानीका छोरा उचाली, हामीले हिमाल उठायौँ भनेर हिमालय व्यक्ति व्यक्तिले उठाएको जस्तो झुट्ठा कुरा यहाँ पढाइयो जोर जबरजस्ती। तर चाहिँ यो देश चाहिँ कसैले बनाएको होइन, सिङ्गो भारतका 600 बढी राज्यहरूको एकीकरण बेलायतले गरेको, संसार जितेर भिक्टोरिया भिक्टोरिया भएकी हुन्। यो एकीकरण बेलायतले गरेको, पछि चाहिँ नेपाल किन खण्डीकरण गरिदियो, हाम्रो भारत किन टुक्राइदियो भनेर बिपीले चाहिँ गुनासो गरेका थिए। र यो नेपाल चाहिँ एउटा हिन्दू राज्यको रूपमा दरबारले होइन मन्दिरले बनाएको हो, श्रीपेजले होइन गजुरले बनाएको हो, र सामन्तवादले होइन आध्यात्मवादले एउटा धार्मिक राष्ट्रको रूपमा विश्व सम्पदाको रूपमा बाहिरी विश्वले बनाएर अहिले पनि डोनेसनमा चलेको देश हो। र पृथ्वीनारायण शाह भन्ने छनै थिएनन्, त्यो काल्पनिक पात्र हुन्। महेन्द्रले आफ्नै जन्ममिति 1977 अघि पछि पारेर 1779 भनेर पृथ्वीनारायण शाह लेखाए। महेन्द्र आफू देखाइ नसक्नुको आँखो छोप्न कालो चस्मा लाएर हिँड्थे, पृथ्वीनारायणलाई पनि तिर्रे लागेर आँखो फुट्यो भनेर लेखाए। र खासमा चाहिँ नि यो देश चाहिँ नि ब्रिटिस अधिनायकभित्रै थियो, दक्षिण एसिया सिङ्गो, उनीहरूलाई आवश्यक परेर भारतभित्र 6-7 देशहरू बनाइयो। मुस्लिमहरूको पाकिस्तान, त्यहाँ अहिले सेनाले चुनाव जितेको छ, यो मुङ्ग्रो खेल्ने इमरान खानको नेतृत्वमा, खासमा सेनाले जितेको हो, चुनावको नाटक मात्रै हो। यता मङ्गोलियनको भुटान, र यहाँ चाहिँ नि हिन्दूहरूको बाहुनलाई गुरु मानेर चलाइएको हिन्दू राज्य पछि बनेको, पृथ्वीनारायण शाह थिएन। यदि थिए भने उनको 12-13 पुस्तामा शाहका सङ्ख्या खोइ त, काठमाडौँमा त नेवारभन्दा बढी शाह हुनुपर्ने, त्यहाँ त बाहिरका हामी बाहुन छेत्रीले त पाइलो हाल्न नपाउनुपर्ने, सङ्ख्या पुगेन, गुणात्मक सङ्ख्या पुगेन शाहको। दोस्रो चाहिँ 295 वर्ष अगाडिको चेतनाले पृथ्वीनारायण भन्ने अत्याधुनिक नाम राख्न सक्थेन। आजको समाजले त मलाई आफ्नो असभ्यताको पहिचान स्वरूप यतिको विद्वान मान्छेलाई मास्टर माइन्ड दाबी गर्छु, म मुकुन्दे भनेर एक लख लगाइरहेको छ भने, 300 अगाडिको चेतनाले एउटा बच्चा जन्मिँदा त्यसको नाम ग्लोबल नाम पृथ्वी, र पछि बनाइएका भगवान्को नाम विष्णुको नाम नारायण जोडेर पृथ्वीनारायण नाम राख्ने चेतना त्यति बेला थिएन। त्यसैले यो 7 आसपासमा महेन्द्र शाहले लेखाएको झुठो इतिहास हो भन्ने मेरो लगातारको दाबी रहिआएको छ। नेपाल एकीकरण गर्ने क्रममा तपाईँको विचार, अधिकांश विचारहरू भारततर्फ झुकाएर गर्नुहुन्छ, तपाईँ नेपाली होइन र? पछि नेपाल भन्ने नाम बनाइयो, यो भूगोलको नाम नेपाल राखियो, यो दार्जिलिङ सिक्किम आसाम मेघालयको भाषा ल्याएर नेपाली भनियो। यो नेपाली पहिचान भनेको हाम्रो 7 आसपास पछि बनेको हो। नेपालका पहिला प्रधान न्यायाधीश पनि दार्जिलिङका हरिप्रसाद प्रधान हुन्। यहाँका गायक, साहित्यकार सूर्यविक्रम गेवाली, सुधापा भनिने, धरणीधर कोइराला, पारसमणि प्रधानहरू, भर्खर मर्दै गरेका अमर गुरुङहरू, अहिले पनि गाइरहेका चाहिँ नि क्यारे कुन्ती मोक्तानहरू, यिनीहरू सबै पूर्वका मेचीपारीका मान्छे हुन्। यो पछि नेपाल भन्ने भारतलाई आवश्यक भएर बनाएको देश हो। इन्डियाको सेना चाहिँ नि 27 हाम्रो उत्तरको चेकपोस्टहरूमा बसेको थियो सुन तस्करी रोक्न, त्यो हटेपछि यहाँ सुन तस्करीको कारोबार हुन थालेको छ। त्यस हिसाबले यो इन्डियन सब कन्टिनेन्ट, भारतीय उपमहाद्वीपभित्रको एउटा अनिवार्य सदस्य हौँ हामी, र नेपाल भारतको सिमाना पनि खुल्ला छ। भारत एउटा घरबारी जस्तो हो, नेपाल उनीहरूको हिन्दू फुलबारी जस्तो हो। यो नेपाल र भारतलाई बेग्लै बेग्लै देश भन्नु भनेको चाहिँ यो खर्पन विचारधारा भन्छु मैले। काठमाडौँका आदिवासी समुदायहरू थानकोटभन्दा बाहिर नेपाल छैन, यो पर्वतीयहरू कहाँबाट आयो भन्छन्। आखिर थानकोट बाहिर पनि नेपाल छ, वीरगन्जभन्दा दक्षिण पनि विदेश होइन। हाम्रो लागि विदेश भनेको अरब, कतार, दुबई, मलेसिया, हिमालय पारीको चाइना, समुद्र पारीको चाहिँ युरोप, अमेरिकाहरू हुन्। यो भारत हाम्रो विदेश होइन। नेपाल भारतको चाहिँ त्यस्तो अनौठो खालको सम्बन्ध छ। इटालीको माझमा पादरीहरूको देश भ्याटिकन सिटी बनाइएको छ, विश्वको सबभन्दा सानो चाहिँ एउटा क्यारे चर्चको राज्य। ठिक त्यस्तै इन्डियाले नौटङ्की स्वरूप आफ्नो शिर काटेर नेहरूको नाममा नेपाल बनाइएको हो। र पछिल्लो समय नेपाली भनेको चाहिँ नि दलित जातिलाई, छालाको काम गर्ने चमारलाई, यो थाङ्ना तुन्ने चाहिँ नि टेलरहरूलाई भनिन्छ। त्यसैले म नेपाली भनिँदा
त्यति गौरव महसुस मलाई हुँदैन। यसको मुलुकको नाउँ फेर्ने सके मुकुन्दल्यान्ड बनाउने अभियन्ता म मुकुन्द घिमिरेको नाउँमा भन्ने योजनामा छु म। तपाईँले मुकुन्दल्यान्ड बनाउने भन्ने योजना त प्रकट गर्नुभयो, तर तपाईँको यो जुन अभिव्यक्ति छ, जुन नेपाललाई चाहिँ पुरै तपाईँ भारत हो भनेर जुन तपाईँले किटानी गर्नुहुन्छ, त्यसमा त सम्पूर्ण नेपालीहरूले तपाईँलाई आक्रोश व्यक्त गर्छन्। भोलि तपाईँको ज्यान तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने त? हामी मिडियाले लिने? त्यो होइन, अब त्यो हाम्रो जनता हिंसाबाट, हिंसाको बानीबाट, जङ्गली युगबाट अगाडि बढिसकेको छ। फेरि पनि मैले नेपाल भारत हो भनेको छैन, नेपाल भारत आमा छोरी जस्ता हुन्। अहिले अलग राज्य हो नेपाल, कसैले बेच्दा पनि किन्ने मान्छे कोही ग्राहक छैन। भारतले जे जसरी भए पनि आफ्नो हिन्दू राज्यको रूपमा नेपाललाई जोगाउँछ र भारतसँग, बेलायतसँग हाम्रो इतिहासमा गौरवमय सहकार्य थियो। हिजो अहिलेसम्म पनि बेलायती सेनामा हाम्रा मान्छे लिइरहन्छ, खास गरी यहाँका हिन्दू राज्य बनाउनका लागि यहाँका आदिवासी समुदायलाई चाहिँ त्यसको जनसङ्ख्या कटौतीसम्म गर्न उग्र बलियाहरूलाई चाहिँ सेनामा लिन्छ, मरे पनि मरुन् भनेर जोखिमपूर्ण काममा लगाइन्छ भारतले, अमेरिकाले। विदेशीलाई सेनामा संसारमा कसैले लिँदैन, संवेदनशील निकाय हो सेना भनेको। त्यो हिसाबले बेलायत र भारतसँग हाम्रो हिजोदेखि आजसम्मको गौरवमय सहकार्यप्रति मैले गर्व गरेको हुँ। नेपाल अलग राज्य हो, अलग हुन्छ, नेपालको राष्ट्रियतामा कुनै खतरा छैन, रौँ बराबर पनि नेपालको राष्ट्रियतामा खतरा छैन। बरु यहाँ चाहिँ इन्डियाले खायो खायो भनेर गणतन्त्र चाहिँ सिद्ध्याउने र यो गणतन्त्रको चाहिँ आयु पानीको फोका बराबर पनि छैन र नेपाली जनता झुठो इतिहास पढेका, महेन्द्रमाला घोकेका, पृथ्वीनारायण थिए भनेर झुठा विश्वासमा परेका हुनाले हाम्रा जनताको चाहिने बुद्धि चाहिँ मैले भन्छु पशुपतिका बाँदर जतिको पनि छैन, त्यसै विदेशीसँग तर्सिन्छन्। यो हिसाबले म नेपालको सार्वभौमसत्ताप्रति वफादार छु र यो राज्यको म राष्ट्र प्रमुखसम्म हुने योजनाको एउटा महत्त्वाकाङ्क्षी हाई एम्बिसियस मान्छे हुँ। त्यो हिसाबले जनताले मेरो कुरा तत्कालै नबुझेर कुनै ममाथि दुर्व्यवहार गर्लान् भन्ने म सपना पनि सोच्दिनँ। अब अभिव्यक्ति स्वतन्त्रता, नेपाल भारतको यो ठुलो लोकतन्त्र प्रयोग गर्दै मैले आफ्ना मत राखेकोमा जहिले पनि मैले सम्मान सहयोग मात्रै पाउँछु, कुनै सजाय पाउँदैन भन्ने कुरामा म त ढुक्क छु। तपाईँ सम्पूर्ण नेपालीलाई बाँदर भनेर गाली गलत गरिरहँदा रत्न पार्कको रुखमा तपाईँ चढेर आफ्नो जुन अभिव्यक्ति दिनुहुन्छ त्यसमा त बाँदर चाहिँ तपाईँलाई भन्ने या अरू नेपालीलाई भन्ने? आगो भन्ने मुख डढ्दैन, मलाई पनि भनौँ, पक्कै पनि म रावणको लङ्का जलाउन पुच्छरमा आगो लिएर गएको हनुमान हुँ। त्यो सहर चाहिँ बसी खानेहरूको सहर, यो देशका गाईको ढाडमा ढाडेका किर्णाहरूको सहर। त्यहाँ खेत छैन, बारी छैन, गाई भैँसी छैनन्, त्यसै चाहिँ ठुल्ठुला भुँडी मात्रै छन्। जनता कुपोषणले मर्दा उनीहरू मधुमेह रोगी भएका छन्। हौ त्यो सहरमा किसानको तर्फबाट चोर आउँला ठहराउन म जाँदा मेरो रेडियो नहुने, टेलिभिजन नहुने, अहिलेको जस्तो फेसबुक लाइभको जमाना त्यो बेला थिएन र मैले चोकमा गएँ, मान्छे धेरै आएर आकर्षणको केन्द्र आफू भएको हुनाले, मौरीको रानो भइसकेपछि घार लाउन आवश्यक भएकोले मैले नेचुरल फोरमको रूपमा रुख चढेर भाषण गरेको सही हो। त्यसलाई म आकाशवाणी सेवा भनेर गर्व गर्छु। मेरो ढाडको लक्ष्मीको कालो कोठी जस्तै त्यो मेरो पृष्ठभूमि हो र रुख चढ्दैमा कोही बाँदर भइहाल्छ भने भुइँबाट टुवा परेर हेर्ने ती तमाम मान्छेहरू भेगुता भइहाले नि त। त्यसैले त्यो एक खालको चाहिँ मौलिक मेरो मञ्च मात्रै हो र मैले बाँदर किन मान्छेलाई व्यङ्ग्य गरेर भनेको भने चेतनाको हिसाबले हाम्रा जनता पछाडि पारिएका छन्। झुट्टा मिडियाहरूले चाहिँ झुठो कुरा दिमागमा गिदीमा गोबर हालिदिएका छन्। यहाँ चाहिँ पहिला काङ्ग्रेसभित्र बसेर शक्ति केन्द्रको काम गर्ने एकजना बुढा गणेशमान भन्नेले नेपाली जनतालाई भेडा बुद्धिका भनेका थिए। ठिक त्यस्तै मैले चाहिँ हाम्रा जनताको अन्तर्राष्ट्रिय पहिचान भनेको पशुपतिनाथको देशका सर्वसाधारण नागरिक भनेर एक हिसाबले पशुपतिनाथको बाँदर भनेर चिनिन्छ। त्योभन्दा हाम्रा जनताको अन्तर्राष्ट्रिय पहिचान केही छैन। अहिले चाहिँ मकै चोर्न बाँदरहरू अर्काका घरबारीमा पुगेका छन्। एउटा नेपाल सेरोगेट मदरको रूपमा चाहिँ छोराछोरी बेच्ने काममा छ। रेमिटेन्सले चलेको चाहिँ भोरी अर्थतन्त्र छ हाम्रो। साउदी, कतार, दुबई, मलेसियामा हाम्रा पशुपतिका बाँदर भोकले अर्काका बारीमा मकैका घोका भातमा पुगेका छन्। यस हिसाबले त्यो चाहिँ तिनलाई दया माया स्वरूप मैले अहिले हालत नेपालीको त्यो छ है भनेर बाँदर शब्द प्रयोग गरेको हुँ। त्यसमा मलाई कुनै खेद छैन। ठिकै छ, यो तपाईँको मौलिक टिप्पणी भयो आफ्नो रत्न पार्कबाट अभिव्यक्ति दिनुभएकोमा। र अहिले सम्पूर्ण नेपालीको भगवान्, जिउँदा भगवान् भनेर मानिने रवि लामिछाने हुनुहुन्छ, उहाँसँग हजुरको के दुश्मनी छ भनिदिनुहोस् न? भगवान् भन्ने शब्द मान्छे नाथेलाई पेटभरि आन्द्रा भुँडी बोकेर व्यभिचारी गिदीका साथ हिँडेको मान्छेलाई भगवान् शब्द दुरुपयोग गरेकोमा मेरो ठुलो आपत्ति छ। भगवान् भनेको चाहिँ अब कृष्ण, जिसस, जो हाइपोथेटिकल व्यवहारमा उनीहरू थिए कि थिएनन्,
गौतम बुद्ध एउटा यहाँका मंगोलियनलाई शान्त पार्न लगाइएको एउटा चाहिँ नि थिम भनौँ, भावना फिलिङ मात्रै हुन्, यस्तालाई भगवान् भन्ने हो। र ती व्यक्ति जो यो देशमा सङ्कट पर्दा भागेर विदेश गए एउटी च्यापेर, फेरि यहाँ हामीले लोकतन्त्र ल्याएपछि चैतमा चाहिँ नि हाम्रो शान्ति डिस्टर्ब गर्न सामाजिक सञ्जाल लगायत टिभीबाट हल्ला गर्न नेपालमा आए, खास गरी उनलाई छोरा नजन्मेको अनेक प्रयत्न गर्दा पनि भगवान्ले छोरा पाउने बल नदिएको, बहुविवाह गर्दा पनि छोरा नजन्मेको पीरले उनी अतिरिक्त मायाको लागि सार्वजनिक मिडियामा चिच्याउने गर्छन् र मोबाइल नहराई मोबाइल हरायो भनेर त्यही मोबाइलबाट प्रसारण गर्छन्, चलाउँछन् ग्यालेक्सी S8 भन्छन् चाहिँ आइफोन हरायो, ताकि डोकाका डोका उनलाई मोबाइल उपहार आउन् भन्ने उनको उद्देश्य देखिन्छ। र खालि चाहिँ कहिले भूतसँग सिधा कुरा गर्छन्, धेरैजसो महिलाहरूसँग थाङ्नासँग सिधा कुरा कार्यक्रम गर्छन् र महिलाहरूलाई त्यहाँ ल्याएर रुवाउँछन्, सकभर आत्महत्या गर्नु उनका पात्रहरूले भन्ने उनको उद्देश्य देखिन्छ, ताकि आफू भाइरल हुन पाइयोस्। हौ ती मान्छे एउटा देशको नागरिकता पनि छैन उनीसँग, अहिले अमेरिकाको पनि थाले नेपालको पनि छैन, ती मान्छे हाम्रा पाउमा पनि सुहाउँदैनन्। त्यस हिसाबले साधारण एउटा विदेशबाट आएको हिप्पी, ठमेलको हिप्पीलाई कता हो कता भगवान् भन्ने शब्द प्रयोग गरेकोमा मेरो आपत्ति चाहिँ छ। तपाईँले यस्तो अभिव्यक्ति दिइरहँदा अब यो भिडियो सम्पूर्ण नेपालीहरूले हेरिसके पछाडि म र च जस्ता शब्दहरू प्रयोग गरेर तपाईँलाई गाली गलोज गर्छ नि, त त्यसमा तपाईँ के भन्नुहुन्छ? फेरि पनि आगो भन्दा मुख डढ्दैन, उनीहरू चाहिँ मुखमा सरस्वती नभएका मनमा हरि नभएका मान्छेहरूले मलाई तथानाम गाली गर्छन् भने उनीहरूकै मुख दुख्छ, उनीहरू रिसाउँछन्, उनीहरूकै अनुहार कालो हुन्छ। मैले चाहिँ सभ्य शिष्ट शब्दमा सात पुस्तादेखि दिङ्लामा पढेको एउटा चाहिँ बाहुन हुनुको नातामा, भविष्यवाणी गर्ने जैसी हुनुको नातामा ती मान्छेको भूत वर्तमान र भविष्यको बारेमा मैले बताएको हुँ। ज जसले जे भने पनि म सहन सक्छु, भुसुनाले चिलेर यो गाईको छाला फाट्दैन, र ज म र च भनेर जुन शब्द तपाईँले आमालाई समाउने भनेको बाउले हो, म पनि एउटा सिनियर बाउ सरहको 40 वर्षको परिपक्व मान्छेलाई ती मेरो बेलामा जन्माको भए छोराछोरीका उमेरका मान्छेले मलाई त्यस्तो तथानाम गाली गर्छन् भने छोराको नाफा हुन्छ भने त्यो शब्द पनि मलाई स्वीकार्य छ। तपाईँ मुकुन्दलेन्ड भनेर कराइराख्नु भएको छ, सम्पूर्ण नेपालले तपाईँको आवाज सुने पनि वास्ता गर्दैनन्, सायदै हुँदैन होला तपाईँको मुकुन्दलेन्ड त भविष्यमा सफल, तर सफल भयो भने जुन दलाई लामाको अभिव्यक्तिलाई तपाईँले स्वीकार्य गर्दै बुद्ध नेपालमा अट्दैनन् भारतलाई दिनुपर्छ भनेर भन्नुभएको छ नि, यो त एकदम सोच त मलाई एकदम घटिया लाग्यो, के छ तपाईँको यसमा भन्नुहोस् त? तपाईँको पहिलो प्रश्नमा मुकुन्दलेन्ड भन्ने शब्द चाहिँ अब स्थापित भइसकेको छ, यो प्रचण्ड पद फुटपाथ भइसक्यो, उनीहरू 180 डिग्री फर्केर चाहिँ नि दरबार मार्गतिर गइसके, त्यता घर बनाइसके, भनेपछि जनतालाई अर्को एउटा ड्रिमल्यान्ड चाहियो, त्यसको परिपूर्ति चाहिँ मुकुन्दलेन्डले गर्छ भनेर जनजिब्रोको भाषा जनताका ओठ ओठमा मुकुन्दलेन्ड भइसक्यो, त्यो भोलिको सपनाको रूपमा जान्छ। तपाईँले सायदै हुँदैन होला भनेर कुनै शराब दिए पनि ढुङ्गाको शराबले डिङ्गा नमर्ने भने जस्तै, मैले नचाहे पनि अब मुकुन्दलेन्ड चाहिँ हुने भयो, मेरो नाम चाहिँ सदुपयोग दुरुपयोग हुने भयो, यसमा मेरो विश्वास छ। र जहाँसम्म गौतम बुद्धको बारेमा दलाइ लामाले एउटा बहादुरीपूर्ण अभिव्यक्ति दिएर गौतम बुद्ध यो बिग इन्डिया महाभारतका साझा सम्पदा हुन् भनेर उहाँले अन्तर्राष्ट्रिय स्वरमा भन्नुभएको बेला, मैले हो त ठिकै हो, गौतम बुद्ध जन्मिए भनिएको बेला नेपाल भारत छुट्टिएको थिएन, हाम्रो 10 गजा नयाँ सिमाना हो, र त्यो आकाशको स्टार जतिको हाइटका चाहिँ दलाइ लामाको आँखाबाट जमिनमा कहाँ आली लागेको छ, कहाँ सिमाना बाँधेको छ, कहाँ तार बारेको छ, कहाँ पिलर गाडेको छ, त्यो देखिँदैन। त्यस हिसाबले दक्षिण एसियालाई भारत भनेर दलाइ लामाले भने त्यसमा मेरो आपत्ति छैन भनेको, र खास गरी गौतम बुद्ध भनेको रियल पात्र हुन्की होइनन् त्यता पनि मेरो आशंका छ, र बुद्ध भन्ने शब्द चाहिँ नि हिन्दी शब्द हो, कुनै मङ्गोलियन शब्द बुद्ध विजडम भन्ने शब्द छैन, र विश्वकै खास गरी एसियाका उत्तर पूर्वी एसियाका मङ्गोलियनहरूलाई शान्त पार्न तिमीहरू लड्ने होइन है, सहने हो है, दृष्टिकोण खुला पार, आँखा च्यात्र हेर, क्याप्चर नाकमा स्वाभिमान जगाऊ भनेर एउटा गौतम बुद्ध भन्ने सस्तो उपदेशक त्योभन्दा माथिबाट लादेको मात्रै हो, मङ्गोलियनको लडाकुपनलाई भुत्तै पार्न शान्तिका देउता भनेर गौतम बुद्धलाई बेलायतीहरूले आफ्नो भूगोल दक्षिण एसियाको भूगोल बेलायतको कब्जामा थियो गौतम बुद्धलाई स्थापित गरेका हुन्, तिनी रियल पात्र पनि थिएनन्। र गौतम बुद्ध चाहिँ अहिले यो हिन्दू राज्य भयो, यो सानो देश छ आफैमा, गौतम बुद्ध यहाँ बसे भने विश्वभरिका मङ्गोलियन यहाँ आउँछन्,
यहाँ आएपछि हिन्दू राज्यलाई डिस्टर्ब हुन्छ। बाहुनको पूजा कोठामा बुट बजाउँदै उत्तर एसियाका थाक्से भोटेहरू आए जस्तो त्यो त्यस हिसाबले गौतम बुद्धको यहाँ राजकीय पूजा पनि हुँदैन। हाम्रो त पशुपतिनाथको पूजा हुन्छ, यहाँको सेनाको त्रिशूलमहरू चिन्ह छ, शिवरात्रिमा उसको बर्थडे छ। गौतम बुद्ध यहाँ भए पनि त्यो भत्केको गुम्बाको कसैले वास्ता गर्दैन। त्यसैले गौतम बुद्ध चाहिँ अलि फराकिलो भारततिर सारी पनि सकेको छ, पिप्रवा जिल्लामा नयाँ अर्वाङको लुम्बिनी बनि पनि सकेको छ, अथवा चाहिँ नि भोटेहरूकै देश भुटानतिर मङ्गोलियातिर अथवा चाहिँ नि जहाँ शान्तिको ठुलो आवश्यकता छ आतङ्कग्रस्त देश सिरियातिर सरुवा गर्दा गौतम बुद्धलाई पनि राम्रो हुन्छ, त्यहाँका आतङ्कमा पिलिसेका जनतालाई पनि राम्रो हुन्छ। र नेपाल हिन्दू राज्यमा जुन साँगुरो बुद्धको कारणले बेला बेलामा जुन हल्ला बेकारका नोइज पोल्युसनहरू भइरहेका छन् यो पनि हल्का हुन्छ र यहाँको धार्मिक यहाँको स्थानीय हिन्दू धार्मिक कुराहरूले बढी मलजल पाउँछ। त्यस हिसाबले गौतम बुद्धलाई चाहिँ इन्डिया सरुवा गर्दा राम्रै हुन्छ भनिकन राज्यले सरुवा गरेको देखिन्छ। उनीहरूले बाहिर नबताए पनि नेपाल सरकार र भारत सरकारको सहमति बिना हाम्रो लुम्बिनीको हाम्रो कपिल वस्तुको दक्षिणमा पिप्रावा जिल्लामा उत्तर प्रदेशमा त्यो अर्वाङको लुम्बिनी बन्ने थिएन। अव्यक्त खालको समझदारी त्यहाँ देखिन्छ। त्यस हिसाबले गौतम बुद्ध चाहिँ लगिसके माया गरेर मात्रै हुँदैन, पहिला जाने छोरी भने जस्तै घर ज्वाइँ बस्न गौतम बुद्ध हिँडिसके भनेर मैले स्वीकारेको हो, मैले सरुवा गरेकोमा होइन, मेरो त्यो हैसियत पनि होइन, यो खालको समझदारी भएको देखिन्छ भनेर मैले बताएको हो। गौतम बुद्ध व्यक्तिप्रति उनी त्यो बेलाका कुनै अद्भुत क्षमताका मान्छे होइनन्, साधारण अर्थी उपदेश गरेका छन्। अब म पछि जन्मेँ भगवान् बन्ने खालको एउटा विशिष्ट क्षमता चाहिँ बरु मेरो हो, अहिले भ्याकेन्सी प्याक भइसकेको रहेछ। त्यति बेलाका साधारण साधारण मान्छेलाई एउटा सही जिसस क्राइस्टलाई कुहिरेका भगवान् बनाइयो, हुँदै नभएका काल्पनिक कृष्णलाई भारतभरिका हिन्दूहरूका भगवान् बनाइयो, एकजना चाहिँ नि नाङ्गा मान्छेलाई धोती लाएर हिँड भन्ने साधारण मोहम्मदलाई मुस्लिमहरूका चाहिँ नि लिजेन्डरी भगवान् बनाइयो। अब म त पछिको जन्मेको बजैभन्दा नाति नै बाठी हुन्छ, पक्कै पनि राम्री हुन्छ, मेकअप गर्छ, नक्कली हुन्छ। त्यो आधारमा हामी देवता बन्ने भ्याकेन्सी त हाम्रो लागि हाम्रो पुस्ताको लागि रहेन, तर गौतम बुद्ध जो औसत मान्छेको रूपमा त्यति बेलाका दार्शनिकसम्म भन्न सकिन्छ रियल पात्र थियो भने उनलाई नेपालले थाम्न थ्याक्न सक्दैन भन्ने कुरामा मेरो अटल विश्वास रहिआएको छ। सम्पूर्ण नेपालीले तपाईँलाई पागल भनेर ट्याग दिनुहुँदा तपाईँ आफूलाई महान भगवान् भनेर ठान्नुहुन्छ, यस्ता हास्यास्पद अभिव्यक्ति दिइराख्दा मलाई रिस चाहिँ धेरै नै उठेको छ। तपाईँ आफ्नो मुकुन्द ल्यान्डमा को रहने, रवि लामी छाने नरहने, हामी जस्ता मिडियाकर्मीहरू नरहने, तपाईँ मात्र रहने त मुकुन्द ल्यान्डमा? होइन, जति रिस उठे पनि भनावन गरौँ, लोकतन्त्रमा हानाहान नगरौँ, शान्तिपूर्ण हिसाबले समाधान खोजौँला। तर मलाई कसैले यत्रो अद्भुत क्षमता, एउटा अन्तर्राष्ट्रिय आइडिया, विश्वलाई माया गर्ने, भारतलाई माया गर्ने विश्वमित्र ऋषिको जस्तो कुरा गरिरहँदा मलाई कसैले पागल भन्छ भने तिनीहरूलाई म सेम टु यु भनेर बाहेक अरू प्रतिवाद गर्न चाहन्न। उनीहरू चाहिँ पागल होलान्, उनीहरूले चाहिँ आफ्नो अनुहार हेरुन्। म एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको डेढ दशकदेखि नेपाली समाजको लागि सङ्घर्ष गरेको, तपाईँले भनेका डुल्वा पत्रकार जस्तो नागरिकता नछोडेको, त्यो अर्काको टेलिभिजनमा चिच्याएर ओभर स्मार्ट नभएको, म यही देशको लागि त्यत्रो सङ्कटकालमा पनि रत्न पार्कमा रुखै चढेर भए पनि नेपाली समाजमा यसरी शान्ति गर्नुपर्छ भनेर क्षमता देखाएको, जेल परेको, बेपत्ता भएको, सरकारी र तत्कालीन माओवादीको दोहोरो यातना चपेटामा परेको मान्छे, अब भगवान् त हुन चाहिँ हुँदैन, त्यो काल्पनिक कुरा हो, तर हुन्छ भने यस्तै मान्छेलाई जमानामा जन्मेकाले उनीहरूलाई भगवान् भनिएको हो। र मलाई कसैले त्यसरी दोषारोपण गर्छ भने अब उनीहरूकै मसँग रिसाउनु भने उनीहरूकै अनुहार मैले अघि भने जस्तै कालो हुन्छ भन्नेलाई भन्दै गर्न दिनुपर्छ। के अरे भुसुना भन्किँदै गर्छन्, गाई चर्दै गर्छिन्, स्वानहरू कुकुरहरू भुक्दै गर्छन्, हात्ती जस्तो मुकुन्दी आफ्नो गन्तव्यमा लम्किँदै जान्छ। हजुर, यस्ता अभिव्यक्तिहरू दिइराख्दा जुन मलाई चाहिँ सामान्य भाषामा भन्नुपर्दा आजसम्म मैले लिएको अन्तर्वार्ताको वाह्यात अन्तर्वार्ता जस्तो मैले त्यस्तो भन्न पाउँछु त मैले? तपाईँले आफैले गरेको कामप्रति त्यसरी चाहिँ नि आत्मविश्वास गुमाउनुहुन्छ भने म साधारण ढाडस दिन बाहेक केही सक्दैन। तर इतिहासमा यति नयाँ कुरा एउटै अन्तर्वार्ताबाट एउटा युनिभर्सिटीबाट प्रवाह हुने, दशकौँसम्म कुनै युनिभर्सिटीले प्रवाह गर्न नसकेको ज्ञान, एउटा ज्योतिको ज्वाला जुन मेरो मुखारविन्दबाट निस्केको छ, तपाईँलाई म यस्तो पनि लाग्छ यतिको अन्तर्वार्ता, यतिको चाहिँ नि महत्त्वपूर्ण अन्तर्वार्ता तपाईँले गर्नुभएको थिएन होला भनेर आत्मसमीक्षा गर्न चाहिँ म सल्लाह दिन्छु। मैले आफूले भनेको कुरा सही छ, अहिले नै समाजले बुझेन, परम्परा पछ्याउने, अम्लो चुस्ने दुध नआए पनि अम्लो चुस्ने बानी भएका मान्छेहरूले
परम्परावादी कुरा मात्रै गर्ने र नयाँ विद्रोह जनस्तरबाट नयाँ आइडिया आउँदा नपत्याउने नपचाउने मान्छेले आज म माथि गलत मूल्याङ्कन गरे पनि कालान्तरमा मलाई अन्याय गरेकोमा उनीहरू नै दुःखी हुन्छन् भन्ने मेरो विश्वास छ। ठिकै छ, तपाईँको अभिव्यक्ति आफ्नो सोचमा आफ्नो तौरले एकदम सही होला, तर जब हामीले तपाईँलाई सम्पर्क गऱ्यौँ तपाईँको घर छेउ आएर, तपाईँले त हामीलाई भेट्न म भेट्दिनँ किन आउनु झारपात यस्ता मुला भनेर हामी मिडिया कर्मीहरूलाई त हेप्नु पनि त, त्यस्तो गर्नु पाउनुहुन्छ तपाईँले? होइन, परिचयको अभावमा ठाठाडो हिसाबले मैले बोले पनि खास गरी म राजनीतिमा लागेको पब्लिक लेभलबाट तत्कालै केही मलाई उठाइहाल्ने अथवा बिगारिहाल्ने क्षमता कसैको छैन, यो ठुल्ठुला बडाको मामला हो भनेर चाहिँ नि मैले नचिनेका मान्छेलाई के हो कसो, मैले त घरमा चाहिँ नि मार्छु काट्छु छेउछेउ आइपुगेँ भनेर पनि बेला बेलामा मान्छेहरूले मेरो फोन नम्बर सार्वजनिक भएकोले त्यसरी ब्लक कल गर्ने गर्छन्, त्यस्तै कुनै मान्छेहरू ठट्टा गर्दै होलान् कि भनेर चाहिँ नि मैले पुरानो परिचयको अभावमा तपाईँहरूलाई भने पनि तपाईँहरू मुकुन्दलाई भेट्ने बोल्ने उसको इन्टरभ्यू लिने उसलाई पनि त्यो मौका हो भनेर दिने हिसाबले तपाईँ बाटोमा आइसक्नु भएको रहेछ। पछि चाहिँ नि मैले रियल तपाईँको मेसेजहरू पाएर चाहिँ त्यो अलिकति केही कडा भएछ भनेर चाहिँ नि के अरे अनुभूति मलाई भइसकेको छ। फेरि पनि तपाईँहरू आफ्नो गन्तव्य ताकेर हिँडेका पाहुनाहरू म कहाँ आउनुभयो, मेरो इन्टरभ्यू लिनुभयो, यसमा तपाईँलाई धन्यवाद छ मेरो। तपाईँले गलत अभिव्यक्ति दिएकै कारण त तपाईँलाई घरसम्म आएर मार्छु काट्छु भनेर भनेका हुन् त, तपाईँले सही अभिव्यक्ति दिनुभएको थियो, त्यो राम्रो भावना प्रकट गर्नुभएको थियो भने त तपाईँ अहिले धेरै माथि जान गइसक्नुहुन्थ्यो नि त। तपाईँ त माथि जाने सोचले धेरै तल्लो स्तरसम्म गिरिसक्नुभयो मुकुन्द सर अहिले। होइन, अब सबैलाई गुलियो लाग्ने चक्लेट बाँड्ने मान्छे म होइन, मेरो अमिलो लप्सी कति केटाकेटीलाई नमिठो लाग्छ, तर लप्सीभित्र कहिल्यै चाहिँ टोक्न नसकिने लप्सीको गेडा जस्तो बिउ उम्रेरै छोड्ने खालको मेरो आफ्नोपन मुकुन्दलेनको आइडिया छ। त्यस हिसाबले समाजले अहिले नै नबुझेर मलाई नराम्रो भनेका हुन् र मार्छु काट्छु भन्ने पनि कुनै योजनाका डिजाइनका मान्छे हुन् जस्तो मलाई लाग्दैन। तत्कालै मेरो कुरा नबुझेर उनीहरूको दिमाग फनफनी घुमेर मलाई गाली गलोज गरेका तातो रिसमा भड्केका उम्लेका मान्छे हुन्। ती बिस्तारै कुल हुन्छन् चिसिन्छन् र मलाई खासमा चाहिँ पछि समाजले न्याय गर्छ। अब डेढ दशकदेखिको मेरो तपस्या पुरा हुन्छ। जनता भनेको भगवान्को रूप हो, जनता जनार्दन भनिन्छ, तिनीहरूले मलाई वरदान दिन्छन् र यो भाग्यमानी तालु जुन खुलिसकेको छ यो निधारमा चाहिँ जनताले एउटा विजयको टिका लगाउँछन् र आफू सबैले पनि सच्चा विजय दशमी मनाउँछन् भन्ने चाहिँ मेरो विश्वास छ। अहिले कसैले तातो रिसमा केही गाली गलोज गरौँ भन्दैमा मैले आफ्नो अडान छोडिहाल्ने त्यो कुरा आउँदैन। ठिकै छ, फेरि तपाईँको एकछिन वैवाहिक सम्बन्धतिर जान चाहे, तपाईँलाई सम्पूर्ण नेपालीले पागल अथवा असभ्य तरिकाले गाली गरिरहँदा कसको छोरीको बाउले चाहिँ तपाईँलाई आफ्नो छोरीको हात सुम्पेलान्छ? होइन, अब सबैले भगवान् भनेर सबैले राम जस्तो ज्वाइँ भनेर सीता जस्ती छोरी मेरा पाउमा कन्यादान गर्नुपर्छ भन्ने पनि माग मेरो होइन, तर चाहिँ अब लिजेन्डहरूको बिहे चाहिँ नि सानैमा हुँदैन, सानैमा थाङ्नु भिरेर लिजेन्ड हुँदैन पनि, एउटा बाख्राको पाठले सबै बिउ खाइसक्थ्यो होला। अहिले म यस्तो ठुलो लहरे बर भइसकेँ कि अब कस्तै गाई पातल चरेर अगाएर आएर बरमा ढाड घोट्दा पनि मेरा दुई चार पाँच झर्ला दुई चार हजार रुपियाँ मैले दिउँला उसको खर्च टार्न केटाकेटी हुर्काउन, अब चाहिँ मेरो डिस्टर्ब कसैले ससुरालीले स्वास्नीले बिगार गर्न नसक्ने खालको मेरो करियर भइसक्यो, अब बिहा गर्ने हो र कसैले अब कुनै व्यक्ति विशेषले मलाई छोरी दिएन भन्दैमा मैले उसका छोरी माग्नै पर्ने, स्वास्नी माग्नै पर्ने, बुहारी पनि माग्नै पर्ने कोही बाध्यता छैन र यतिको लिजेन्ड मान्छे को भोलि बिहामा यस्तो ताँती हुन्छ कि मुकुन्दाईसँग बिहा गर्न पाऊ, उनकै छोरा बिहा गर्न पाउनका लागि म व्रत बसेको यति वर्ष भयो संस्थानी बसेको भनेर मान्छेहरूको क्यु लाग्नेछ त्यहाँ, त्यो लाइनमा प्रहरीले लाठीचार्ज गरेर अश्रु ग्यास प्रहार गर्दा आँसुको भेल बग्नेवाला छ, म चाहिँ नि हिन्दी फिल्मका डान्सर सलमान खानभन्दा प्यारो दुलहा हुनेछु, त्यो कृष्णप्रसाद भट्टराई जस्तो म अपुताली पर्ने छैन। लिजेन्डहरूको बिहा ढिलै भनी हाम्रै देशमा चर्चित पात्रहरू पत्रकारिताका शिखर जस्ता चाहिँ नि ऋषि धमालाको भर्खर बिहा भएको छ, उनीसँग बिहा गर्न साथ ती भाउजू हिरो नै हुन पाकी छन्, भोलि मसँग बिहा गर्ने केटी पनि स्वतः भाइरल हुन्छे म पुऱ्याइदिन्छु, त्यो रातारात सेलिब्रेटी हुन्छे। वीरेन्द्र ऐश्वर्य मरेपछिका नेपाली जनता टुरा जस्ता भएका छन्, तिनीहरूले बाबुआमा जस्तो गार्जेन पाउँछन्, त्यो चान्समा डान्स गर्न 101 युवतीहरू तयार हुन्छन्, त्यसमध्ये म सबैभन्दा राम्री उच्ची चुच्ची धर्मकर्म रुचि भाकी मुकुन्दकै छोरा पाउने रहर भाकी त्यस्तै भाग्यमानी युवती छानेर म बिहे गर्छु भन्ने मेरो।
विश्वास छ तपाईको पैसाको नाममा जीरो सैलरीको नाममा जीरो सामान्य मोबाइल तपाईले हरायो बिग्रियो कसै सहयोगी हुनुहुन्छ भने मलाई उपलब्ध गराइदिनु होला भनेर फेसबुक मार्फत भन्नुहुन्छ आफ्नो श्रीमतीको इच्छा कसरी पूरा गर्नुहुन्छ त यसरी मुकुन्द सर हैन त पैसै खाने आई भने त अब त पाल्न सकिदैन त्यसै चाहिएन उसका पनि हातपाउ हुन्छन् गरी खाने बाउको खेत छ मधेसमा पहाडमा अहिले हामी मधेसमा बसेका छौ यत्रो रित्तो घर छ शोभाको रूपमा यहाँ उसले भर्ने हो मेरो नाउँमा मुकुन्दकी श्रीमती हुँ भनेर उसले जागिर नपाउने कुरा छैन यहाँ चाहिँ जोकरकी स्वाहनी जोकर निर्यता फाउन्डेसन भनेर करोडौँ रुपियाँ उठाइन् भने मेरी श्रीमती पनि फाउन्डेसन चलाउँछे समाजसेवा गर्छे फलानाकी श्रीमती हुँ मेरा बाउले मुकुन्दलाई छोरी दिए तेरा बाउले के दिए भनेर हाका हाकी उसले चाहिँ एक भाषण गरे पछाडि करोडौँ रुपियाँ जम्मा हुन्छ उसले त त्यो भान्से लागेर वितरण गरिदिने मात्रै हो कसले चाहिँ आफै उत्पादन गर्छ र पैसाको बोट कसको हुन्छ र अब जुन मेरो काम छैन दाम छैन भनिन्छ दाममा म ठगिएको छु तर दुनियाँको सबैभन्दा महत्त्वपूर्ण काममा म व्यस्त छु सामाजिक सञ्जालमा त्यत्रो लाखौँ मान्छेलाई शिक्षित प्रशिक्षित पार्ने मुकुन्द इन्दिरा खुल्लो विश्वविद्यालय जो भनौँ यो युनिभर्सिटी म चलाइरहेको छु पहिला चाहिँ मास्टरको काम देखिँदैन केटाकेटी भुल्याए भनिन्थ्यो क्या अरे बच्चा भाइ बहिनी खेलाउने केटाकेटी भुल्यायो कुखुरा वस्तु चराउने बच्चा भुल्याइदियो मास्टरले भनेर गाउँका मान्छे आएर घेरा हाल्थे तर मास्टरी काम भयो यो बौद्धिक काममा छु म गोरुले जस्तो चाहिँ हलो तान्ने काममा छैन म अर्काको हलो तान्दैन गधाले जस्तो भारी बोक्ने काम छैन कुल्लीले जस्तो चाहिँ विदेशमा गएर अर्काको देशको लागि पसिना बगाउने काम मेरो छैन तर मुलुकको लागि सबै 10 करोडसम्म जनतालाई गाँस बाँस कपास र सहवासको ग्यारेन्टी यही मुलुकमा गर्ने मुकुन्दल्यान्ड बनाउने एउटा मेरो सपना छ अब राजाको काम देखिँदैन नेताहरूको काम देखिँदैन म नेता बन्ने क्रममा छु फिलोसफिकल आइडिया जस्तो भुतले बुढो काल मार्क्सको जस्तो सिद्धान्त र लेनिनको जस्तो जनताको नेतृत्व गर्ने मेरो उमेर पनि छ र मेरो काम चाहिँ भोलि म मन्त्री प्रधानमन्त्री भएर अथवा जनताको सौभाग्यले राष्ट्रपति भएर शपथ ग्रहण गरेका दिन मात्रै मेरो काम देखिन्छ ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिने काम छैन ग्रे लाइनबाट हेर्नुपर्छ तर दुनियाँको सबैभन्दा महत्त्वपूर्ण काममा म छु एउटै होइन सातवटी श्रीमती चाहिँ मेरो नाम बेचेर आफ्ना चाहिँ जुम्लिया छोराहरू पाल्न सक्छन् भनेर म मेरा ससुरालीलाई विश्वास दिलाउन चाहन्छु र त्यो सुयोग्य छोरी चाहिँ यस घरभित्र आउन सक्छु एकदम हाँसुर्दो कुरा गर्नुभयो मुकुन्द सर है त्यसको लागि म एकदम क्षमा प्राप्ति छु मैले तपाईँको अन्तर्वार्ता धेरै मिडियाहरूमा हेरेँ म पनि आज एक सामान्य अन्तर्वार्ता लिन आएको थिएँ तपाईँलाई राम्रो होस् तपाईँको राम्रो सोचले सबै नेपालीले बुझ्न पाउन् र मैले पनि त्यो बुझ्न पाउँ भनेर लिएको थिएँ तर जब म यहाँ आएँ तपाईँको अभिव्यक्तिहरू सुने तपाईँको त्यो वाह्यात अभिव्यक्तिहरू जुन मैले अन्तर्वार्ता लिइरहेको छु यो भिडियो मैले युट्युब मार्फत प्रसारण गर्ने कि नगर्ने तपाईँ सम्पादक हो तपाईँ आफ्नो कमाइ खेर फाल्नुहुन्छ खोलामा फाल्नुहुन्छ गङ्गालाई चढाउनुहुन्छ कि अब जनताको नाउँमा आकाशमा फैलाइदिनुहुन्छ तपाईँ आउँदा आउँदै बाटोमै चाहिँ नि केही अपमान पर्नुभयो राम्रो परिचय नभएकोले तपाईँलाई ऐँसेलु टिप्दा काँडाले घोचे जस्तो अलिअलि तपाईँको हातमा चाहिँ नि कोतरी होला फेरि पनि आएर तपाईँ हामीले हात मिलाएका छौँ नमस्ते आदान प्रदान गरेका छौँ पक्कै पनि क्रिएसन भएका मान्छेहरू अभिमानी हुन्छन् आफ्नो नाक जोगाउन उनीहरू जथाभिमुख बाहुँदैनन् मैले आफ्नो स्वाभिमान मुकुन्दल्यान्डको योजना आफ्नो चाहिँ नि हिन्दू राज्यका बाहुनको टुप्पीको सुरक्षा गर्न तपाईँलाई परिचय नभएको मान्छेलाई साधारण केरकार गर्नु मेरो पनि बाध्यता थियो आफ्नो सुरक्षा समेतको लागि राज्यले मेरो सुरक्षाको जिम्मेवारी पनि लिएको छैन यतिको चल्तीको मान्छेलाई राज्यले पनि चाहिँ नि दिव्य नजर लगाउनु पर्ने हो र एउटा बघिनीको दुध दुहुन पक्कै पनि गाह्रो छ तर त्यो जडीबुटी हो त्यस हिसाबले अब मैले आफ्नो आफ्नोपनको रक्षा गर्न तपाईँलाई राम्रो चिन्दै नचिनिकन तपाईँ र हजुर किन भने होला र पक्कै छोराका उमेरका मान्छेहरूलाई ठाठाडै के हो किन कसरी भनेकोमा तपाईँ दुखित महसुस नगर्नुहोस् र अब मेरो अन्तर्वार्ता यो दुनियाँले तपाईँका दर्शकहरूलाई पनि न्याय हुन्छ मेरो अन्तर्वार्ता प्रसारण गर्दा फेरि पनि तपाईँ चाहिँ आफ्नो कमाइ खेर फाल्नुहुन्छ आफ्नो जुनी व्यर्थ भएको चाहिँ मूल्याङ्कन गर्नुहुन्छ भने मेरो केही लाग्दैन तपाईँको आफ्नो सम्पादकीय अधिकार प्रयोग गर्नुहुनेछ मुकुन्द सर तपाईँले जुन यो अन्तर्वार्ता क्रममा धेरै हास्यास्पद विवादास्पद अभिव्यक्तिहरू प्रकट गर्नुभयो त्यसलाई सबै नेपालले लगभग गाली गलोज नै गर्नेछन् अब तपाईँको अन्तर्वार्ता लिन म धेरै टाढोबाट आएको तपाईँलाई मैले नियमस्वरूप तपाईँलाई धन्यवाद त दिनैपर्छ तपाईँ अन्त्यमा केही भन्न चाहनुहुन्छ त नेपालीहरूका लागि पक्कै पनि म आफ्नो मुकुन्दल्यान्डको प्रस्तावकै चरणमा छु पारित भएको छैन तत्कालै म लोकप्रिय भइहाल्दैन तर तितो भए पनि सत्य बोल्ने मान्छेको रूपमा मलाई तपाईँले आफ्नो स्मार्ट
नेपाल युट्युब च्यानलमा जुन मौका प्रदान गर्नुभयो, मेरो घरमा आइकन मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि तपाईँ साथीहरूलाई तपाईँको कम्पनीलाई मेरो ठुलो धन्यवाद छ। ठिकै छ, अब तपाईँले धेरै गाली खान तयार बस्नु होला, यो युट्युब मार्फत हाम्रो भिडियो सार्वजनिक चाँडै नै हुँदैछ, यसका लागि तयार हुनुहुन्छ त? होइन, आफूले बोलेको कुरामा म कटिबद्ध छु। बन्दुकबाट छुटेको गोली र मुखबाट फुत्केको गोली फिर्ता हुँदैन। केही कुराहरू उदारतापूर्वक बोल्ने मन्त्रीलेसम्म राजीनामा गरेका छन्। म त जनता हुँ, मेरो राजीनामा गर्ने कुनै पद छैन। मैले बोलेको कुरामा म स्वयं जिम्मेवार छु। धन्यवाद दर्शकबिनहरू, तपाईँहरू यति बेलासम्म स्मार्ट नेपाल हेर्दै हुनुहुन्थ्यो। आजको अन्तर्वार्ता यहीँ सकेको छ। मुकुन्द सरलाई, मुकुन्द ल्यान्डको जुन उहाँले बनाउनु भएको छ मास्टर माइन्ड, त्यसको लागि शुभकामना। यद्यपि त्यो मुकुन्द ल्यान्डमा म अड्छु या अड्दिनँ त्यो चाहिँ थाहा छैन। धन्यवाद। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.